Utagera niwa bumangi sewaro. Aja amra Rashtriya Janmukti Party ko karyakram ra ashirwad mane karyakram ma tapai haru sabai jamma hunu bhako cha ra यो थल्लोमा सबै पार्टी नेपालमा रहेका पार्टीहरू आशीर्वाद माग्ने गरेको छ र चुनावको समयमा हामीले चुनाव आयोगको अफिस जतिकै यहाँ जम्मा हुन्छ चुनावका टिकट पाउने कुरामा आयोगले घेरा लाउँछ टिकट पाइसकेपछि आशीर्वाद दिनलाई यहाँ घेरा लाउँछ र देशका ठुला ठुला पार्टीहरू सानो ठुला पार्टी सबै आउँछ मैले समग्र रूपमा के सम्झाउँछु भने नेपाल आमाले जन्माएका पार्टी धेरैवटा बच्चा जन्मेको छ नेपालको नेपाल आमाले धेरैवटा बच्चा जन्मेको छ जन्माएको छ त्यो पार्टीहरूले मलाई पनि सम्मान दिएको छ र मैले पनि सम्मानमा राखेको छु त्यसमध्ये राष्ट्रिय जनमुक्ति पार्टी पनि नेपाल आमाको बच्चा हो अब यसलाई पनि एउटा किताब मागेको छ यो गीता हामीले गीता कार्ड पाउनुपर्छ भनेर हामी पनि लागिराखेका छौँ र हामी नेपालका विशेष गरेर जनजातिहरू हामी 80% माथि छौँ हामी जनजातिहरू यो राष्ट्रले यो जनजातिहरूको अधिकारप्रति चाहिँ सम्बोधन गरेको छैन म यो कुरा तपाईँहरूले बेला बेला गर्ने गरेको छु जबकि नेपाल आमा नेपाल सरकारले जनजातिहरूको अधिकारलाई जुन दिन सम्बोधन हुन्छ त्यो दिन हाम्रो लक्ष्यहरू पुरा हुने नै हो तर सम्बोधन गर्नुको बदला विभिन्न विकासहरू देखाएर चाहिँ यहाँ हाम्रो अधिकारलाई बाइपास गर्नु खोजेको छ यो षड्यन्त्र छ म यो बुझेको छु त्यस कारणले हामी एक हौँ नेपालका जनजातिहरू पूर्व पश्चिम महाकाली र उत्तर दक्षिणका हामी सम्पूर्ण एक हौँ एक भयौँ भने हाम्रो राज्य हाम्रै हो र हाम्रो राज्य हामीले बनाउनु पर्छ हाम्रो देश हामीले बनाउनु पर्छ अर्का मुलुकले त सहयोगसम्म गर्ला राम बनाउनु पर्ने हाम्रो हो र यो विकास गर्ने क्रममा मैले आजसम्म हेर्दै आएको चाहिँ ट्रेक खोल्छन् बाटो खन्छन् पहिरो पठाउँछन् सारा कुरा हुन्छ तर पक्की बनाउँदैन र ठेका दिन्छन् यति अरब पैसा छुट्यो भन्छन् त्यो लगानी गर्दैनन् त्यसै कारणले यो विकास दरिलो प्रकारले हुन सकेका पनि छैन र हुनु त ट्रेक खोलेर अहिले गाउँघरमा सबै ट्र्याक्टरसम्म पुर्याउने बनाएका छन् अब यो मैले सम्झिन्छु हेर्दामा यसो सोच्दा हुन्छ अब यसले पक्का बनाउने नेता चाहिँ को आउने हो भनेर सम्झिन्छु क्या म यसले पक्की बनाउने नेता त चाहियो नि हामीले त यो जनमुक्ति पार्टी नै पो बनाउँछ के हो भनेर सोचेको छु मैले तर हामी जितेर जाउँ एक बनाउँ हाम्रो भोट हाम्रो धारणाअनुसार हाम्रो विचारअनुसार ठाउँमै लगाएर हामीले जिताएर गयौँ भने पक्कै पनि यो बाटो घाटोहरू पुल कसेरा यो सारा कुरा शिक्षादेखि लगेर स्वास्थ्यदेखि लगेर हाम्रो जनजातिहरूको देवदेवतादेखि लगेर सबै मठ मन्दिर सबै लगेर हामीले यसले गर्दै गयौँ भने यसले पक्की बनाउँदै गयौँ भने हामीले नै यो मुलुक पक्का बनाउँछौँ भन्ने मलाई विश्वास चाहिँ लागेको छ किन भन्नुहुन्छ भने जनजातिहरूमा एउटा सत्य कुरा छ क्या म
त्यो पक्षमा त छु म यही संसारका ठुला ठुला विद्वान आएर मलाई प्रश्न सोध्छन् मैले उत्तर दिने काम गरिराखेको छु हामीमा सत्य छ त त्यो सत्य चिजलाई सत्यमै हामीले लगानी गर्नुपर्छ अब हुन त राजनीतिमा त के हुन्छ भने अनेक हुन्छ लोभ देखाउने प्रब्लम देखाउने अनि कहिले ठाउँ कुन ठाउँमा डर देखाउने धम्की देखाउने या सारा कुराहरू हुन्छ तर त्यसलाई नडराइकन अडिक बसेर गयौँ भने हाम्रो सो त विजय हुन्छ सो विजय हुन्छ हामीले विजय राखेका छौँ तपाईँले हेर्नुभयो म नमुना देखाएको छु यहाँनिर सिधै क्याप्चर गरेर राखिदिएको छु यहाँनिर राम्रो सम्हाले मात्रै जानुहोस् न हाम्रो राज्य हाम्रै हो भोलि विकास गर्ने हाम्रै भा हाम्रै हो विकास गर्ने योभन्दा अझ बलियो बनाउँला नयाँ नयाँ भिजन दिनुपर्छ नयाँ विचार दिनुपर्छ नयाँ नयाँ सोचहरू दिनुपर्छ जनताले त पुरानो सोच मात्रै दियो भने त ऊ त अड्केर बसिरहन्छ नयाँ नयाँ विचारहरू दिनुपर्छ राष्ट्रिय जनमुक्ति पार्टीले नयाँ सोचहरू नयाँ दर्शनहरू दिँदै जाउँ न जब हुन्छ हाम्रो शक्ति आउँछ र हामी लागिराख्या त्यस कारणले हामीले नयाँ विचार दिन सक्यौँ भने स्रोत हाम्रो हुन्छ र यो कुराले तपाईँहरू अब हामी चुनावमा अहिले लागिरहेका छौँ चुनाव भोट हाल्नै पर्छ भोट नदी हुँदैन हामीले आफ्नो जुन चाहिँ आफ्नो सिद्धान्त जो छ त्यहाँ हाल्नुपर्छ तर म एउटा कुरा भन्छु हामी जनजातिहरू जहाँ रक्सीमा साह्रै फुलसँगै सीमा जग्नु अलिकति एकटक रक्सिदियो भने त दिपालसँग त हाम्रो त त्यस्तो बेहोरा छ है हाम्रो त हजुर भने एकटक चाहिँ रक्सिदियो भने मेरो धर्म नष्ट हुन्छ त उसले पो हामीलाई सम्झाउँछ है त्यस्तो खालको दिमागले चले हुँदैन त्यसले गर्दाखेरि अलिकति अहिले सोचेर यो छाप जो हाल्छौँ यसले कानुन बनाएर आउँछ यसले हामीले दबाउने खालको आउँछ कि हामीले उकास्ने खालको आउँछ त्यो कुरा जान्नुपर्छ है अब गुना कप्चामा बस्नेहरू त एक मानव रक्सीमा जाइहाल्छ एउटा त्यो पनि एउटा विडम्बना पो छ नि यिनीहरू होइन खाऊ यता देऊ न भन्दाखेरि होइन मलाई पाप लाग्छ नि ऊ धर्मकै कुरा गर्छ फेरि त्यस कारणले हामी तिनीहरूलाई आकर्षण गराउनु पर्यो तपाईँहरूले यो भूमिका खेल्नु पर्यो हाम्रै हो मैले त पहिल्यैदेखि भन्दैछु नि 80% जनजाति एक भयो भने मुलुक हाम्रै हो हामीले विकास गर्नुपर्छ आरक्षणको कसले दिनुपर्छ हाम्रो विधानमा आएकै थो नि उसले हामीले बारथकै एउटा हामी झन्डा उनीहरू कुदेकै थियो नि एकपल्ट नि संसारभर हामी नेपाल आधारजीवर कुदायौँ त अनि त्यसले गर्दाखेरि हामी एक मत एक कठा भएर लाग्यौँ भने जे जे कुरा पनि असम्भव छैन सम्भव छ र जित्छ र त्यो हो र तपाईँहरू एकबद्ध भएर लाग्नुहोस् मेरो आशीर्वाद छ त्यसमा मेरो आशीर्वाद छ र अब यहाँनिर अब धेरै कुराहरू म त अब धेरै नेताहरूको सम्पर्क भएको हुनाले धेरै नेताहरू आउँछन् उनीहरूको विचारहरू मसँग राखेको हुनाले त्यो विचारहरू सबै बुझेको छु कोही पैसा देखाएर कोही ऊ त्यहाँ झोलङ्गे पुल लगाइदिन्छु भनेर कोही ऊ त्यहाँ नहर एउटा खनिदिन्छु भनेर कोही त्यो जो चाहिँ बाटो चाहिँ पक्कै कालो पत्रे बनाइदिन्छु भनेर त्यहाँ बजेट यति छ त्यसको चाहिँ तिमी यहाँ बन्नुहोस् भनेर त्यो आशामा हामी हाम्रो शक्ति बाँडफाँड भएको छ त्यसले गर्दाखेरि हाम्रो त्यो त शक्तिमा पुगेपछि त्यो त हामी पनि गर्छौँ नि गर्दैनौँ र गर्छौँ त नि हामी जागिर खुवाउँछौँ नि हौ जागिर खुवाउँदैन र हामी आद्राजीपुरमा हामी जागिर खुवाउँछौँ नि सेनामा खुवाउँछौँ पुलिसमा खुवाउँछौँ सशस्त्रमा खुवाउँछौँ हाकिम बनाइदिन्छौँ होइन र तर हामीले जित्नु चाहिँ दिनुपर्छ त्योभन्दा अझ राम्रो त्यसलाई चाहिँ के भन्छ त्यसलाई चाहिँ अलिकति विकास गरेर अझ राम्रो किसिमको जागिर दिन सक्छौँ हाम्रो तर यहाँ त के अघि उहाँ अध्यक्षज्यूले भन्नुभयो यहाँ त जागिर पाइँदैन यहाँ त पैसा छैन यो करी पार्टी हो यसोहरू भने त हुँदैन हामी लाग्नुपर्छ जे होस् हाम्रो विजय छ लागेपछि जे कुरा हुन्छ हामी विजय भएपछि पो गर्छौँ त हामी जागिर खुवाउँछौँ हरेक कुरा दिन्छौँ शिक्षक मास्टर स्कुलमा सबै दिलाइदिन्छौँ त हामीसँग त छ त हामी बाहिर बसेर म पनि दिलाइदिएको छु है यो शिक्षकहरू केहरू के भन्छ यस्तो हुन्छ त्यसले गर्दाखेरि यो कुरो हातमा आयो भने हाम्रो देश हाम्रो राज्यलाई सबै जातिमा फुलवारी बनाउँछ
सच्चाको फुलबारी भन्छ, सच्चाको विकास हुन्छ, यो कुरा त मैले पनि देखिराखेको छु। त्यसले गर्दाखेरि तपाईँ हाम्रो आत्मा एकत्रित भयो भने त्यहीँ माग बस्छ, त्यहाँ विजय भएर जान्छ। माग त जहाँ आत्मा एकत्रित हुन्छ त्यहाँ बसेको हुन्छ, त्यहाँ विजय हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू अहिले हाँक्नु भएको छ, अब राम्रो हाँक्नुहोस्। अब अलिकति मैले भन्ने गरेको छु, ड्राइभर ठिक हुनुपर्छ, टाइप गर्ने ड्राइभर ठिक थियो भने त्यो गाडी ठिक ठाउँमा पुर्याउँछ, त्यहाँको पेसेन्जर ठिक ठाउँमा गरेर अल्याउँछ। ड्राइभर ठिक टाइममा लडाउँछ क्या त एमाले गभर्मेन्टले हिजो अस्तिसम्म एक माने सरकार जस्तै गरेको थियो नि त। ड्राइभर ठिक भएन कि केही भएन, अब ठोक्कायो, अब त कता कता भयो, त्यो लथलिङ भएको अघि पनि त्यो कुरा अब एमालेहरूसँगै कुराकानी भयो। ड्राइभर ठिक हुनुपर्छ। अब हाम्रो ड्राइभर त अब ठाउँमा पुर्याउने कोसिस गरिराखेका छौँ, हाम्रो ड्राइभरले ठिकै हाँक्छ भनेर हामी अगाडि बढाइराखेका छौँ। र मैले माग यति गरेको छु, हाम्रो एक नम्बर प्रदेशलाई मेरो माग है, त्यो एक नम्बर प्रदेश किराँत सगरमाथा प्रदेश बनाऊ भन्दाखेरि कसैले कोशी प्रदेश बनाउने, कसैले के जाति गर्ने, सप्तऋषिको नामबाट पनि गर्ने भन्ने कुरा धेरै आयो। त अहिले किराँत सगरमाथा प्रदेश सङ्गठन निकै दह्रो र बलियो भइसकेको छ, र अब हामीले यसमा पनि जोड दिनुपर्छ। हामीले जितेपछि यसमा माथिबाटै दबाब दिनुपर्छ, र यो पनि है हाम्रो अध्यक्षजी हुनुहुन्छ, यो कुरा चाहिँ माथि कुरो उठाउनुपर्छ। र यो कुरा माथि उठिसकेपछि उसको ठाउँ हाम्रो ठाउँमा फेरि बन्दै जान्छ। जस्तो हामीले के 2036 सालमा के एउटा हामीले निर्णय गऱ्यौँ भने किराँत धर्म साहित्य उत्थान सङ्घ भन्ने एउटा संस्था खोल्यौँ। यस माध्यमबाट के गर्ने त भन्दाखेरि पूर्व पश्चिम फ्योरी लाउने भनेर निर्णय गऱ्यौँ। त्यति बेला चाहिँ अब किराँत साम्राज्य त अब नेपाल हुनुभन्दा पहिला किराँत साम्राज्य थियो, यहाँनिर किराँत भन्ने शब्द रहिसकेको, ठुलो समुद्रमा ढुङ्गा हाने जस्तो थियो। अहिले आएर सबै किराँत हौँ, अहिले र पश्चिम महाकालीसम्म पुगिसकेका छ, र हामी किराँतमा सबै एकजुट भयौँ भने सबै जातिहरू हामी त्यसमा बाँच्न सक्छौँ, सबै एकत्रित हुन्छौँ। हाम्रो संस्कार, हाम्रो धर्म कर्मदेखि लिएर संस्कारहरू, हाम्रो सभ्यताहरू त्यसबाट विकास गर्न सकिन्छ। त्यस कारणले यसप्रति चाहिँ मैले ध्यान दिइराखेको छु अहिलेसम्म, र हामी किराँत हौँ भनेर अहिले सबै बोल्न थालेको छ, र क्षेत्री बाहुनले पनि हामीले मलाई समर्थन दिइसकेका छ यसमा, यो हो भन्ने कुरा। र हिन्दू र मुस्लिमको लडाइँको समयमा त्यति बेला नेपाल बनाएको थिएन, यहाँनिर त्यति बेला किराँत साम्राज्य थियो, यहाँनिर किराँत सभ्यताले राज्य गरेको थियो। त्यति बेला चाहिँ हिन्दू आएर चाहिँ यहाँनिर चाहिँ किराँत राजाहरूसँग चाहिँ शरण लियो, शरण दिएर राख्यो। 10,000 वर्षको वरिपरिको कुरा हो यो। त्यसले गर्दाखेरि अहिलेसम्म बसिआएका छौँ, हिलमेल कुलमेल भइराखेका छौँ। हामी दायुल एक खाले दायालु जाति पै, हाम्रो जनजाति भनेको दयामय भएको, अलिकति खाँदै गरेको पनि चोडा सट्टे साथीले खुवाउने खालको। त्यस कारणले हाम्रो विचार पवित्र छ, हाम्रो विचार पवित्र छ, हाम्रो विचार अत्यन्त पवित्र छ। त्यसले गर्दाखेरि यो पवित्र विचारलाई चाहिँ डगमग नगरिकन हामीले लग्यौँ भने हामी सफल हुन्छौँ। यही नै तपाईँहरूसँग हार्दिक अनुरोध गर्नु म चाहन्छु। र तपाईँहरूले आज आशीर्वाद माग्नुभयो, आशीर्वाद माग्नु भएकोमा देवकला साँची राखेर माग्नु भएको छ, यहाँ धुपदीप साँची राखेर राख्नु भएको छ, यहाँ चिनो राखेर तपाईँहरू हाम्रो जनमुक्तिको झन्डा राखेर हाम्रो घर चिन्ह राखेर तपाईँहरू आशीर्वाद माग्नु भएकोमा यसमा आशीर्वाद परेको छ, यो मनन गर्नुहोस्। धन्यवाद, खुसी लागेको छ। म यतिमै मेरो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय किराँत दियाह।